वार्षिक उत्सव समारोह का कार्यक्रम संचालक एवं यो विद्यालय का सहायक प्रधानाध्यापक आदरणीय व्यक्तित्व, यो कार्यक्रम का सभाध्यक्ष एवं यो विद्यालय व्यवस्थापन समिति का अध्यक्ष आदरणीय व्यक्तित्व लेखतराम पौडेलज्यू, प्रमुख अतिथि तुलसीपुर महानगरपालिकाको प्रमुख हुनुहुन्छ जस्तो लाग्छ, आउँदै हुनुहुन्छ होला, आदरणीय सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरू, सबैमा म तुलसीपुर महानगरपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। ढिलो आएर छिटो जानु पर्ने भएको कारणले सबैभन्दा पहिले माफी माग्न चाहन्छु। आज संयोगले म पनि विद्यार्थी भएको नाताले मेरो 1 बजेदेखि यही राप्ती बबई क्याम्पसमा मास्टर्सको इक्जाम छ, त्यो कारणले गर्दाखेरि म सबैसँग क्षमा पनि माग्न चाहन्छु। यो कार्यक्रममा अन्तिमसम्म बस्न पाइनँ र धेरै लामो कुरा नराखिकन खास गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 6 रहेको यो विद्यालय एउटा यो क्षेत्रकै प्रदेश नम्बर 5 एउटा शिर उचो राख्न सफल भएको छ। आज 52 वार्षिक उत्सव मनाइरहँदा हामी यस क्षेत्रका सबै नागरिकहरू, सबै समाजसेवी राजनीतिक दल सबैले एउटा शिर उचो राख्ने यो विद्यालयले हामीलाई अवसर दिएको छ। आज मेगा विद्यालयको रूपमा जो नेपाल सरकारबाट छनौट भएर यसका कार्यक्रमहरू अगाडि बढिरहेका छन्, म सबैभन्दा पहिले विद्यालय व्यवस्थापन समिति र अझ विशेष गरी विद्यालयका प्रलाई एकपटक सबैले ताली पिटेर उहाँहरूलाई त्यो मेगा विद्यालयको खुसियालीमा सबैले ताली पिट्नका लागि र उहाँहरूलाई हार्दिक हामी धन्यवाद पनि दिन चाहन्छौँ, किनकि हामीले सेन्ट्रल स्कुल भन्ना बित्तिकै आज हामी जहाँ जाँदा पनि शिर उचो हुने गरेको छ। यति मात्र होइन, यसलाई अझ धेरै अगाडि बढाउनु पर्नेछ, धेरै अप्ठ्याराहरू यो बिचमा छन्, बेला बेलामा थुप्रै ठाउँहरूबाट यो विद्यालयप्रति आक्रमण हुने, विभिन्न ढङ्गले आक्रमण हुने गरेका छन्, नेतृत्वप्रति आक्रमण हुने गरेका छन्। त्यसलाई हामीले, यो समाज नै यस्तै छ, राम्रो गर्नेहरूको खुट्टा तान्ने धेरै छन्, हामी सबैको साथ रह्यो भने भविष्यमा यो देशकै एउटा उत्कृष्ट विद्यालय पटक पटक भइरहेको छ, अझ साँच्चीकै एउटा सरकारी स्कुल भएर पनि सबैले सेन्ट्रल स्कुलको नाम लिने, देशमै उदाहरण दिँदाखेरि सेन्ट्रल स्कुलको नाम लिने अझै बनाउनु पर्नेछ। यसका लागि हामी सबैको साथ सहयोग रहनुपर्छ भन्ने मलाई लाग्छ र धेरै लामो कुरा नराखिकन यो 52 वार्षिक उत्सव भव्य सभ्य समारोहका बिच सम्पन्न हुनेछ। फेरि पनि अन्तिमसम्म 4 बजेसम्म मेरो इक्जाम सकियो भने, फेरि पनि यहाँ चाहिँ कार्यक्रम रहिराख्यो भने तपाईँहरू समक्ष आउने बाचा गर्दै म यो अवसरका लागि विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आदरणीय सबै व्यक्तित्वहरूलाई यो वडा नम्बर 6 हार्दिक स्वागत पनि गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।